we have scalar quantity and vector quantity. First of all, its basic definition. Basically हाम्रो कस्तो क्वान्टिटीलाई स्केलर क्वान्टिटी भन्ने र कस्तो क्वान्टिटीलाई भेक्टर क्वान्टिटी भन्ने त भन्दा हेर कुनै पनि हाम्रो फिजिकल क्वान्टिटीहरू छ भने जुन हाम्रो मेजरेबल क्वान्टिटीलाई भन्छ फिजिकल क्वान्टिटी, सो त्यो मेजर गर्ने क्वान्टिटीमा यदि म्याग्निच्युड मात्रै छ तर डाइरेक्सन छैन भने द्याट टाइप अफ क्वान्टिटी इज कल्ड स्केलर क्वान्टिटी. जस्तै फर इक्जाम्पल डिस्टेन्स, अनि तिमी एउटा पोइन्टबाट एउटा गाउँबाट अर्को गाउँमा यस्तो घुम्दै फिर्दै गयो भने यसको कुनै फिक्स डाइरेक्सन छैन है, माङ्गो टिङ्गो छ भने तिमी यो कति डिस्टेन्स ट्राभल गर्छौ द्याट डिस्टेन्स इज स्केलर क्वान्टिटी बिकज इट हेज नो फिक्स डाइरेक्सन, डाइरेक्सनको कुनै कुरा छैन है. सो दिस टाइप अफ क्वान्टिटी इज कल्ड स्केलर क्वान्टिटी. मानौ तिमी दुकानमा गएर 2 किलो आलु माग्यो भने त्यो 2 किलो आलुको म्याग्निच्युड मात्रै हुन्छ तर त्यसको डाइरेक्सन फिक्स हुँदैन, कुन डाइरेक्सनमा 2 किलो भन्ने है. सो द्याट इज स्केलर क्वान्टिटी. सो द्याट मास इज स्केलर क्वान्टिटी. ओके, डाइरेक्सन नभएको क्वान्टिटीलाई भन्छ स्केलर क्वान्टिटी, तर म्याग्निच्युड र डाइरेक्सन दुइटै छ भने द्याट इज कल्ड भेक्टर क्वान्टिटी. त्यसको डेफिनेसन लेखौँ पहिला स्केलर क्वान्टिटीको. दोज फिजिकल क्वान्टिटिज which have magnitudes only but not direction are called scalar quantities. Like for example mass, time, speed, etc. These are the examples of scalar quantity. And ल नोट गर्नु, डेफिनेसन लेख्नु है. Okay, come ahead now. Come to the definition of vector quantity. So vector quantity भनेको कस्तो क्वान्टिटी भन्दा जसको डाइरेक्सन फिक्स हुन्छ कि डाइरेक्सन हुन्छ अनि म्याग्निट्युड पनि हुन्छ. सो सच क्वान्टिटी विच हेज म्याग्निट्युड अल्सो एन्ड डाइरेक्सन अल्सो. र त्यति मात्रै भनेर हुँदैन है त. अहिले सिम्पली बेसिकली बुझ्दाखेरि त्यति भनेर बुझ्दा हुन्छ, तर पछि हामीले एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दा कुनै पनि क्वान्टिटी भेक्टर क्वान्टिटी हुनको लागि त्यसले चाहिँ ल अफ भेक्टर एडिसन फलो गरेको हुनैपर्छ है. नत्र भने म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ तर ल अफ भेक्टर एडिसन फलो गरेको छैन भने द्याट टाइप अफ क्वान्टिटी इज नट भेक्टर क्वान्टिटी. जस्तै यो घडी नै हेर न, घरमा तिम्रो भित्ते घडी छ होला, त्यो भित्ते घडीमा तिमीले चाहिँ यस्तो हेर्दाखेरि त्यो घडीमा जुन जुन त्यो निडल हुन्छ त्यो निडल घुमिरहेको हुन्छ नि त. त्यसले यति बज्यो 2 बज्यो 3 बज्यो भन्ने टाइम पनि देखाउँछ र डाइरेक्सन पनि फिक्स छ. त्यही पनि टाइम जुन छ टाइम इज नट भेक्टर क्वान्टिटी, इट इज स्केलर क्वान्टिटी. वाइ इट इज स्केलर क्वान्टिटी? Because that time does not obey the law of vector addition. That's why that time is scalar quantity. Okay, so define vector quantity, all of you. Those physical quantities which have both magnitude as well as direction are called vectors or are called vector quantities. Like for example, displacement is vector quantity, velocity is vector quantity, acceleration is vector quantity, force is vector quantity. Okay, etc. हाम्रो यहाँ यो च्याप्टरमा फुल डिस्कसन भनेको भेक्टरको बारेमा हुन्छ, स्केलरको बारेमा हुँदैन. ओके, सो नाउ लेट्स गो हेड. अब भेक्टरको नोटेसन हेर्ने भने नोटेसन कस्तो हुन्छ भन्दा हामीले चाहिँ भेक्टरको नोटेसन दिन पर्यो भने सपोज देयर इज अ लाइन सेगमेन्ट स्टार्टिङ फ्रम क्यापिटल एन्ड इन्डिङ इन बी. So its notation will be, its vector notation will be AB and at the top you have to give arrow sign. त्यसै गरी मानौ कुनै पोजिसन भेक्टर छ, इनिसियल पोइन्ट ओ छ भने ओपी को भेक्टर हुन्छ, ओपी को सिम्बल हुन्छ ओपी एन्ड एरो एट द टप. त्यसै गरी हामीले स्मल अल्फाबेट्स पनि युज गर्न सकिन्छ, स्मल ए एट द टप भेक्टर, स्मल बी एट द टप भेक्टर. ओके, कुनै कुनै बुकहरूमा हेऱ्यो भने कुनै कुनै बुकहरूमा क्यापिटल अल्फाबेट पनि युज गरिरहेको हुन्छ, यस्तो क्यापिटल दिएर भेक्टर दिइरहेको हुन्छ. सो भेक्टरको सिम्बलमा त्यति स्ट्रिक्ट रुलहरू केही पनि छैन है. विच एभर यु फिल इजी द्याट यु क्यान युज एकर्डिङ टु यर निड. It is denoted by AB vector or OP vector or small vector A, small vector B, etc. ल यो भयो यसको नोटेसन. अब यसको कोअर्डिनेट सिस्टममा हामी जाउँ, नोटमा लेख. जस्तै मानौ कुनै एउटा पोइन्ट छ हाम्रो प्लेनमा, कार्टेसियन प्लेन पनि भन्छ यसलाई, XY प्लेनलाई कार्टेसियन प्लेन भन्छ. सो यो प्लेनमा यदि कुनै पोइन्ट छ पी एक्स कमा वाई, कुनै पोइन्ट पी एक्स कमा वाई छ भने यो पोइन्ट पी लाई हामीले ओरिजिनसँग जोइन गरिदियौँ भने वी विल गेट अ भेक्टर द्याट इज ओपी भेक्टर. ओपी भेक्टर इज अ पोजिसन भेक्टर. Okay, so any vector in the plane can be expressed in the form of ordered pair. In this way, OP vector equal to x comma y. So lekha yo. In terms of coordinates, a vector OP vector, can be expressed as
OP vector is equal to x comma y. You can draw this figure. Take x-axis, take y-axis. It is the origin. Take a point p x comma y and join this OP to get a position vector OP vector. The figure draw गरौँ. ओके, सो यहाँ अर्को कुरा बुझौँ. यदि यो प्लेनमा छ, कुनै भेक्टर प्लेनमा एक्जिस्ट गर्छ भने द्याट भेक्टर इज कल्ड प्लेन भेक्टर. त्यो भेक्टरलाई प्लेन भेक्टर भनिन्छ है. ओके, सो लेख यसमा हियर OP vector is equal to x comma y is a vector in the Cartesian plane and hence it is also called plane vector. And hence it is also called plane vector. यसलाई प्लेन भेक्टर पनि भनिन्छ है. प्लेनमा एक्जिस्ट गर्छ, सो इट इज प्लेन भेक्टर. स्पेसमा पनि भेक्टर एक्जिस्ट गर्छन्, सो यदि कुनै भेक्टर स्पेसमा एक्जिस्ट गर्छ भने द्याट भेक्टर इज कल्ड स्पेस भेक्टर र त्यसको कोअर्डिनेट हुन्छ x, y, z. Okay, so note down the next note. In three-dimensional space or simply 3 space, the vector OP vector can be written as the vector OP vector can be written as the vector OP vector can be written as OP vector equal to x comma y comma z. OP vector equal to x comma y comma z. Here it is called space vector. Space मा छ भने space vector, plane मा छ भने plane vector. Let's so roughly बुझ्नलाई यो फिगर बनाऊ. जस्तै हामीसँग एउटा स्पेस छ. Okay, O is the origin, it is the x-axis, it is the y-axis, and it is the z-axis. So अब यो हामीसँग x, y र z एक्सिस छ अनि यो स्पेसमा एउटा कुनै पोइन्ट p लेख्दिन हामीले. पोइन्ट p x, y, z छ भने यो पोइन्ट p लाई o सँग जोइन गर. If you join this point p with o, then you will get a vector OP vector, position vector, and this OP vector is space vector. के छ, फास्ट त भएन नि? अलिकति फास्ट भयो. ओके, ठीक छ. माथि गर्नु न सम्झनी. This one भयो. ल, मैले यो क्लास रेकर्ड पनि गर्दैछु है. अहिले मैले चाहिँ यो क्लास सकेपछि मैले भिडियोलाई एडिट गरेर चट्ट युट्युबमा अपलोड पनि गरिदिन्छु. सो कसैको यदि फास्ट भयो जस्तो फिल भएछ, छुटेछ भने तिमीले त्यो भिडियोबाट पनि भिडियो हेरेर पज गरेर आफ्नो नोट्सलाई कम्प्लिट गर्न सक्छौ है. लेट्स गो अहेड. ओके, कम टु पोजिसन भेक्टर. अब वाट टाइप अफ भेक्टर इज कल्ड पोजिसन भेक्टर? कस्तो भेक्टरलाई पोजिसन भेक्टर भनिन्छ त भन्दा जसको इनिसियल पोइन्ट ओरिजिन छ. इनिसियल पोइन्ट ओरिजिन छ भने point is origin, whose initial point is origin, are called position vectors. Like for example, just say OP vector equal to p x comma y. This is plane vector. हैन, plane vector को example. जस्तै गरी OP vector equal to p x comma y comma z. It is space vector. यो plane vector भयो, यो space vector भयो. Position vector examples. ल, अब यसपछि जाउँ हामी मोडुलस अफ अ भेक्टर. मोडुलस भनेको के हो त भन्दा जस्तै मानव यही फिगर हेर स्पेसमा छ भने यो ओरिजिनदेखि यो पोइन्ट पी सम्मको डिस्टेन्स अथवा यो लेन्थ कति छ त, लेन्थ भनौँ न हैन, डिस्प्लेसमेन्ट वा लेन्थ, यो लेन्थलाई भनिन्छ मोडुलस. र त्यो मोडुलस निकाल्नलाई हामीले धेरै केही गर्न पर्दैन, त्यो डिस्टेन्स फर्मुला चाहिँ युज गर्ने हो. अब ओरिजिन 0,0,0 छ भने यसको मोडुलस कति हुन्छ भन्दा स्क्वायर रुट अफ x minus 0 square plus y minus 0 square plus z minus 0 square. So that can be said this modulus OP will be equal to square root of x square plus y square plus z square. स्पेसमा प्लेनमा छ भने स्क्वायर रुट अफ x square plus y square मात्रै भयो. So that is a magnitude of that vector. It is simply a number. Okay, so लेख यसमा मोडुलस अफ भेक्टरमा a positive number
a positive number which is the measure of the line segment which is the measure of the line segment which is the measure of the line segment representing the vector is called modulus of a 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 vector. Okay, त्यसपछि लेख if op vector is a vector if op vector is a vector त्यो सिम्बल दिनु माथि then its modulus is denoted by हेर त मोडुलसको सिम्बल कस्तो हुन्छ ओपी भेक्टर दिने र अगाडि र पछाडि यस्तो बार साइन दिन पर्यो है so this is the symbol of modulus of op vector n given by modulus of op vector is equal to square root of x square plus y square प्लेन मा है यो प्लेन को कुरा भयो अथवा यो op vector के भने पनि यसले के जनाउँछ मोडुलस अफ op vector so its modulus is square root of x square plus y square okay अब यसपछि हामी इन 3D स्पेस अब 3D मा त y z पनि हुन्छ सो मोडुलस अफ op vector कति हुने भयो त भन्दा that will be equal to square root of x square plus y square plus z square हुन्छ modulus of op vector will be square root of x square plus y square plus z square let's come to some of types of the vector come to the next topic types of the vector so first type मा चाहिँ unit vector so what type of vector is called unit vector you know just go tell me anyone unit vector भनेको के हो युनिट भेक्टर भनेको त्यस्तो भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ के है म्याग्निट्युड 1 भएको भेक्टरलाई भनिन्छ युनिट भेक्टर जस्तै मानौ यो हाम्रो y र x यो x एक्सिस यो y एक्सिस भयो अनि यो ओरिजिन भयो हैन इट इज x एक्सिस एन्ड इट इज y एक्सिस सो यो ओरिजिन देखि यो 1 युनिट सम्म कुनै भेक्टर x एक्सिस तिर गइराछ भने दिस इज युनिट भेक्टर ओरिजिन देखि y एक्सिस तिर 1 युनिट सम्म कुनै भेक्टर गइराछ भने दैट इज अल्सो युनिट भेक्टर x एक्सिस तिर गएको भेक्टरलाई भेक्टर i ले डिनोट गर्ने र y एक्सिस तिर गएकोलाई भेक्टर j ले डिनोट गर्ने है denoted by vector j okay so here I and j are the unit vectors their magnitude is 1 simply define gara a vector whose magnitude is unity is called unit vector full stop त्यसमा लेख if magnitude of op vector is equal to 1 then op vector is said to be unit vector op vector will be unit vector अनि जस्तै मान हामीसँग कुनै भेक्टर छ भेक्टर a हैन अनि यसको हामीले युनिट भेक्टर नोटेसन दिन पर्यो भने यस यो a लेखेर माथिपट्टि क्याप लगाइदिने है a क्याप दिस इज द सिम्बल अफ युनिट भेक्टर यो a को ठाउँमा जुन जेसी पनि आउन पायो जस्तै मान 2 + 3i 2i + 3j अथवा चाहिँ 2a + 3b भेक्टर जति पनि आउन पाए यो a को ठाउँमा so just notation of unit vector is a cap so लेख यसमा it is denoted by a cap n given by यसको फर्मुला के हुन्छ भन्दा a cap will be equal to a vector a upon magnitude of vector a quite important formula vector a upon magnitude of vector a formula for unit vector a cap is equal to vector a upon magnitude of vector a okay let's move ahead यसमा हेर यो जुन भेक्टर a भन्ने चाहिँ यो जीरो भेक्टर हुन हुँदैन है यसको म्याग्निट्युड 0 हुन हुँदैन यदि यो 0 हो भने त भेक्टर a अपन 0 भनेको त अनडिफाइन्ड हुन्छ सो इट शुड नट बी इक्वल टु 0 नोट डाउन इफ भेक्टर a इज इक्वल टु a1 a2 if vector a is equal to a1 a2 not equal to 0
then unit vector of a, that is a cap, इज इक्वल टू के हुने भयो त भन्दा यही भेक्टर ए को ठाउँमा a1 a2 लेख्यो भने अनि यो म्याग्निट्युड भनेको स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर हुन्छ भने इट विल गिभ दिस रिजल्ट a1 अपन स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर कमा a2 अपन स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर। ल भेक्टर ए भनेको a1 a2 भयो अनि यसको म्याग्निट्युड भनेको स्क्वायर रुट अफ a1 स्क्वायर प्लस a2 स्क्वायर भयो। त्यसैलाई डिस्ट्रिब्युट गरेर अर्डर पेयरको फर्ममा लेखियो। Okay, let's move ahead. Come to next type, 2 number, null vector. Null vector or zero vector, it's quite easy. So त्यस्तो भेक्टर जसको म्याग्निट्युड 0 हुन्छ है, that is called zero vector or null vector. अब म्याग्निट्युड 0 हुनको लागि के हुन पर्यो भन्दा त्यो भेक्टर चाहिँ यही 0 मै एक्जिस्ट गर्न पर्यो। x x y एक्सिस छ भने 0,0 मा यही हुन पर्यो। so that is a null vector हैन। यसको इनिशियल पोइन्ट पनि सेम छ अनि यसको टर्मिनेटिङ पोइन्ट पनि सेम छ हैन, स्टार्टिङ पोइन्ट पनि सेम छ, इन्डिङ पोइन्ट पनि सेम छ, त्यही भएर त्यसको म्याग्निट्युड 0 भयो नि है। सो इट इज अ नल भेक्टर। अनि यसको डाइरेक्सन कस्तो हुन्छ, यसको डाइरेक्सन अनडिटरमाइन्ड हुन्छ। अब 0 हो भने कुन डाइरेक्सनमा, सबै डाइरेक्सनमा 0 हुने भयो, सो इज डाइरेक्सन इज अनडिटरमाइन्ड। ओके, सो लेख अ भेक्टर whose magnitude is 0, a vector whose magnitude is 0 is called null vector, is called null vector, full stop। and it is denoted by on vector। यो o लेखेर माथि भेक्टर दिने, सिम्बल अफ null vector। so o vector is equal to 0, 0, o vector is equal to 0, 0। ल so यो नोटमा मैले अघि भनेको कुरा लेख त, इन जीरो भेक्टर द ओरिजिन एन्ड द टर्मिनल पोइन्ट कोइन्साइड भनेपछि ओरिजिन र टर्मिनल पोइन्ट सेम पोइन्ट हुन्छ। ओरिजिन एन्ड द टर्मिनल पोइन्ट कोइन्साइड, जस्तै हाम्रो यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो भने ओरिजिन र टर्मिनल पोइन्ट चाहिँ जहिले पनि सेम हुन्छ, कोइन्साइड भने एउटै ठाउँमा हुन्छ है। नेक्स्ट वान, द डाइरेक्सन अफ जीरो भेक्टर इज इनडिटर्मिनेट। डाइरेक्सन अब यसको के हुने भयो त भन्दा कुनै फिक्स नहुने भयो है त, कता कता सबै डाइरेक्सनमा यो 0 हुने भयो, इट इज इनडिटर्मिनेट। ओके, कम टु नेगेटिभ भेक्टर, थर्ड टाइप नेगेटिभ भेक्टर। अब वाट टाइप अफ भेक्टर इज कल्ड नेगेटिभ भेक्टर भन्दाखेरि हेर त, म्याग्निट्युड सेम हुने, म्याग्निट्युड सेम भएको तर डाइरेक्सन अपोजिट भएको भेक्टर, डाइरेक्सन अपोजिट। जस्तै मानव जोइकुटीबाट बुटोल, एउटा स्टुडेन्ट जोइकुटीबाट बुटोल गएको छ, अर्को बुटोलबाट जोइकुटी आउँदैछ, त्यति बेला डिस्टेन्स सेम भयो नि त हैन, डिस्टेन्स सेम भयो तर डाइरेक्सन के भयो त भन्दा अपोजिट भयो। म्याग्निट्युड सेम भयो, डाइरेक्सन अपोजिट भयो भने द्याट टाइप अफ भेक्टर्स आर कल्ड नेगेटिभ भेक्टर्स। सो लेख अ भेक्टर ह्याभिङ सेम म्याग्निट्युड, a vector having same magnitude but opposite direction, a vector having same magnitude but opposite direction is called negative vector, is called negative vector। List up, if OP vector is any vector, if OP vector is any vector, then its negative vector is minus OP vector। OP भेक्टर को नेगेटिभ हुन्छ माइनस OP भेक्टर, अथवा यो माइनस OP लाई PO भेक्टर पनि लेख्न सकिन्छ, PO भेक्टर पनि लेख्न सकिन्छ।
ल भयो यहाँसम्म. Now let's go to our next type of vector, that is like vector. अब लाइक भेक्टर भनेको कस्तो भेक्टर हो त भन्दा म्याग्निट्युड जतिसुकै होस् तर डाइरेक्सन सेम हुन पर्यो. डाइरेक्सन सेम छ तर म्याग्निट्युड फरक पर्छ भने द्याट टाइप अफ भेक्टर इज कल्ड लाइक भेक्टर. ओके, दे आर पोसेसिङ सेम म्याग्निट्युड. यु क्यान सी इन द फिगर. एउटा सानो छ एउटा लामो छ. ओके, बट देयर डाइरेक्सन इज सेम. So note down in like vector, two vectors are said to be like vectors. Two vectors are said to be like vectors. Two vectors are said to be like vectors if they have the same direction. If they have the same direction, whatever may be their magnitudes. If they have the same direction, whatever may be their magnitudes. Whatever may be their magnitudes. डाइरेक्सन सेम हुन पर्यो, म्याग्निट्युड जेसुकै होस् है. अब बुझ्नलाई सिम्पली यो फिगर ड्र गर्न सक्छौ. ल अब यसैको अब अर्को छ टपिक अनलाइक भेक्टर्स है. अनलाइक भेक्टर फेरि कस्तो होला त? अनलाइक भेक्टर्स भनेको कम टु द नेक्स्ट टपिक अनलाइक भेक्टर्स. तिनीहरूको डाइरेक्सन के हुन पर्यो भन्दा डाइरेक्सन अपोजिट हुन पर्यो अनलाइक भेक्टर हुनलाई. डाइरेक्सन अपोजिट. ओके, बट म्याग्निट्युड जेसुकै होस्. डाइरेक्सन अपोजिट हुन पर्यो अनि म्याग्निट्युड जेसुकै होस्. म्याग्निट्युड चाहिँ फरक हुन पर्यो है. सो जस्तै एउटा यता इस्टतिर गएको छ एउटा वेस्टतिर गएको छ भेक्टर, अनि माथिको भेक्टरको म्याग्निट्युड सानो छ तलको चाहिँ अलिकति लेन्दी छ हैन. सो डाइरेक्सन के छ भन्दा जस्ट अपोजिट छ. सो दिस टाइप अफ भेक्टर इज कल्ड अनलाइक भेक्टर. सो यु क्यान डिफाइन इट. टु भेक्टर्स आर सेड टु बी अनलाइक भेक्टर्स. Two vectors are said to be unlike vectors if their directions are opposite. If their directions are opposite, whatever may be their magnitudes. Whatever may be their magnitudes. Whatever may be their magnitudes. Okay, you can draw the figure. One vector is going towards east, a smaller vector, and one longer vector is going towards west. Direction is opposite and their magnitudes are not equal. So these types of vectors are unlike vectors. Come to the next type of vector, equal vectors. Equal vectors. अब इक्वल भेक्टर भनेको कस्तो भेक्टर हो त भन्दाखेरि म्याग्निट्युड पनि सेम भएको डाइरेक्सन पनि सेम भएको है. दे हैव सेम म्याग्निट्युड एन्ड सेम डाइरेक्सन. सो द्याट टाइप अफ भेक्टर्स आर कल्ड इक्वल भेक्टर्स. सो नोट डाउन, two vectors are said to be equal. Two vectors are said to be equal if their magnitudes are equal and their directions are same. If their magnitudes are equal and their directions are same. Okay, if their magnitudes are same and their directions are also same, magnitudes are equal and directions are also same, so that type of vectors are called equal vectors. ओके, अब हाम्रो यो क्लास 11 को सिलेबसमा लोकलाइज्ड भेक्टर भन्ने छैन, चाहिँदैन पनि. कम टु द नेक्स्ट टपिक, एडिसन अफ टु भेक्टर्स. एडिसन अफ टु भेक्टर्स. सो एडिसन कति बेला हुन्छ हेर, जस्तै मानौ भेक्टर ए भनेको सपोज a1, a2 छ अनि भेक्टर बी भनेको b1, b2 छ. दे बोथ आर प्लेन भेक्टर्स छ भने इन दिस केस वी क्यान फाइन्ड भेक्टर ए प्लस भेक्टर बी. सो भेक्टर ए प्लस भेक्टर बी कति हुन्छ भन्दा दिस विल बी इक्वल टु फर्स्ट इलिमेन्ट्स प्लस गर्ने
a1 plus b1 comma second element plus गर्ने a2 plus b2. So vector a plus vector b will be a1 plus b1 comma a2 plus b2. अनि त्यस्तै गरी सेकेन्ड फर्मुला छ भेक्टर a minus vector b. This will be equal to a1 minus b1 comma a2 minus b2. a1 minus b1 comma a2 minus b2. Okay, noted down. Okay, now come to the next topic, the triangular rule of vector addition. The triangular rule of vector addition. So अब ट्रायंगल रुलमा के भन्छ भन्दाखेरि जस्तै मानौ एउटा यो O भन्ने पोइन्ट भयो है, O देखि P तिर एउटा भेक्टर गएको छ भेक्टर A र P देखि Q तिर अर्को भेक्टर गएको छ भेक्टर B भने this vector A and vector B can be expressed as OQ vector in the form OQ vector will be OP vector plus PQ vector. Okay, so this law is called triangular law. यहाँ मैले पुरै ल्याङ्ग्वेज लेखेको छैन, you can note it yourself also. Let OP is equal to vector A be a vector and PQ is equal to vector B is another vector, then OQ vector can be expressed as OQ vector equal to OP vector plus PQ vector. See in the figure, OP vector will be equal to OP vector plus PQ vector. अब हामीले यहाँ सिम्बलाइज गरेका छौँ, OP भेक्टरलाई भेक्टर A भनेका छौँ, PQ भेक्टरलाई भेक्टर B भनेका छौँ. So we can write as OQ vector equal to OP vector plus PQ vector, that is equal to vector A plus vector B. है, so that is the triangle rule of vector addition. हामीले भेक्टर क्वेसन सल्भ गर्दा धेरै ठाउँमा युज गर्छौँ यो रुल, so note it. भयो ट्रायंगुलर रुल अफ भेक्टर एडिसन. ओके, अब हाम्रो भेक्टरका केही लहरू छन्, त्यो लहरू हेरौँ एडिसनका. सो लज अफ भेक्टर एडिसन, लेट्स लर्न सम लज अफ भेक्टर एडिसन. त्यसमा पहिलो ल छ कम्युटेटिभ ल. सो यु आर अलरेडी फेमिलियर विथ द टर्म कम्युटेटिभ. कम्युटेटिभ छ अनि एडिसन छ भने यसमा के हुने भयो त भन्दा यदि दुईटा भेक्टर छ भेक्टर ए एन्ड भेक्टर बी छ भने भेक्टर ए प्लस भेक्टर बी विल बी इक्वल टु भेक्टर बी प्लस भेक्टर ए. क्वाइट इजी. ओके, सो यसमा लेख इफ भेक्टर ए एन्ड भेक्टर बी बी टु भेक्टर्स then vector a plus vector b will be equal to vector b plus vector a. This is the commutative law. Easier one. अर्को जाम एसोसिएटिभ लमा. अब एसोसिएटिभ लले के गर्छ भन्दाखेरि ब्र्याकेटकोलाई सिफ्ट गर्दा पनि सेम रिजल्ट आउनेवाला ल के. यो पनि तिमीले रियल नम्बरमा पढेकै छ होला नि. ओके, सो इफ भेक्टर ए भेक्टर बी एन्ड भेक्टर सी बी एनी थ्री भेक्टर्स then here vector a plus in bracket vector b plus vector c, this will be equal to in bracket vector a plus vector b bracket close n plus vector c. भनेपछि यो पछाडिको ब्र्याकेट जुन छ त्यसलाई अगाडि सिफ्ट गर्दा a र b लाई टक्क a र b लाई ब्र्याकेटमा राख्दा पनि you will get same result. Okay, so this law is called associative law. It is associative law. Okay, now let's go ahead. के अरे अब नोट नम्बर 3 मा जाउँ. यो डिस्ट्रिब्युटिभ ल हो है, यहाँ टपिक लेखे हुन्छ डिस्ट्रिब्युटिभ ल भनेर लेखेर अनि यो लेखे हुन्छ. जस्तै कुनै एउटा स्केलर क्वान्टिटी छ m भन्ने कुनै एउटा स्केलर छ. सो इफ m टाइम्स इन ब्र्याकेट भेक्टर a प्लस भेक्टर b दिस विल बी इक्वल टु m टाइम्स भेक्टर a प्लस m टाइम्स भेक्टर b. सो m टाइम्स भेक्टर a प्लस भेक्टर b भनेको m भेक्टर a प्लस m भेक्टर b हुन्छ. यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टी पनि भन्छ, डिस्ट्रिब्युटिभ ल पनि भन्छ. Here this m is some scalar. Note down this. M is any scalar. ल अब एउटा सानो एउटा नोट छ, त्यति लेखेपछि हाम्रो फर्स्ट एक्सर्साइज गरौँला. नोट नम्बर 2 मा के छ भन्दा इफ भेक्टर a इज इक्वल टु a1 a2, इफ भेक्टर a इज इक्वल टु a1 a2 बी एनी भेक्टर
बी एनी भेक्टर भेक्टर ए भनेको a1 a2 छ भने देन k टाइम्स भेक्टर ए के भनेको सम स्केलर k टाइम्स भेक्टर ए विल बी इक्वल टु k टाइम्स भेक्टर ए भनेको त a1 a2 हो। सो अब यो k चाहिँ यहाँ मल्टिप्लाई हुन्छ, सो इट विल बी इक्वल टु ka1 ka2 ka1 ka2 ka1 ka2। ल अलिकति युनिट भेक्टरको पनि नोट्स लेखिहालौँ। युनिट भेक्टर लेख त टपिक लेख पहिला इट हैज मैग्निट्यूड 1 we have discussed this, so we are just summarizing it now. It has magnitude equal to 1. Okay, त्यसपछि नोट गर। अब टु डाइमेन्सनल स्पेसमा के हुन्छ, टु डाइमेन्सनल प्लेन भने पनि हुन्छ, स्पेस भने नि भयो। जस्तै हामीसँग यो एक्स एक्सिस थियो अनि यो माथिपट्टि हामीसँग वाइ एक्सिस थियो, एक्स र वाइ एक्सिस छ भने तिम्रो चाहिँ यो 1 सम्म जुन भेक्टर आउँछ द्याट इज भेक्टर आई। मैले अघि नै बताएको थिएँ हैन, इट विल बी भेक्टर आई। सो यसको कोअर्डिनेट कति हुन्छ भन्दा 1, 0 हुने भयो हैन। सो भेक्टर आई इज इक्वल टु 1, 0 1 सम्म मात्रै आयो। त्यस्तै गरी भेक्टर जे भनेको वाइ एक्सिसतिर जाने भयो, सो इट विल बी 0, 1 भेक्टर जे। सो भेक्टर जे इज इक्वल टु 0, 1। ओके, दिज टू आर युनिट भेक्टर्स इन टु डाइमेन्सनल प्लेन। ल अब अर्को छ फेरि इन 3 डाइमेन्सनल स्पेस। 3 डाइमेन्सनल स्पेसमा फेरि कस्तो हुने भयो त, फिगर बनाएर हेरौँ। ल जस्तै यो चाहिँ हाम्रो एक्स एक्सिस भयो अनि यो वाइ एक्सिस भयो अनि यो जेड एक्सिस भयो। सो अब भेक्टर आई भनेको तिम्रो 1 सम्म आउन पर्यो एक्स एक्सिसमा। सो यसको अर्डिनेट कति भयो त भन्दा 1, 0, 0 हैन। सो भेक्टर आई विल बी 1, 0, 0। त्यस्तै गरी भेक्टर जे भनेको वाइ एक्सिसतिर आउन पर्यो हैन 1 सम्म। सो 1 सम्म आयो भने यसको अर्डिनेट कति हुन्छ भन्दा 0, 1, 0। र भेक्टर जे तिर जान पर्यो भने भेक्टर जी को कति हुने भयो त भन्दा 0, 0, 1 0, 0, 1। सो यसरी हाम्रो भेक्टर आई, भेक्टर जे र भेक्टर के पनि निकाल्न सकियो माथिको 2 डाइमेन्सनल प्लेन तरको 3 डाइमेन्सनल स्पेसको लागि। Okay, so now with all these notes, now we can start our first exercise of vector. Let's start. यो लास्ट इयर को क्लास 12 को नोट्स हुन्थ्यो है, अहिले चाहिँ क्लास 11 मा राखिदिएको छ। सो यो 12 को 7.1 र अहिलेको चाहिँ सायद आई थिंक च्याप्टर नम्बर 13 होला। सो त्यो च्याप्टर हेर्नु। Okay, the first question is given to us vector A is equal to 0, 0 and vector B is equal to 1, 2 दिइराछ है। भेक्टर ए 0, 0 छ अनि भेक्टर बी 1, 2 छ भने now we have to find vector A plus vector B, vector A minus vector B, 2 vector A and minus 1/3 vector B। यति हामीले निकाल्न पर्यो है त, सजिलो छ। भेक्टर A plus vector B भनेको भेक्टर A 0, 0 प्लस भेक्टर B भनेको 1, 2। ओके, सो अघि हामीले एडिसन पढे अनुसार के भयो त, फर्स्ट मेम्बर एडिसन गर्ने कमा सेकेन्ड मेम्बर एडिसन गर्ने। सो द्याट विल बी 0 + 1, 0 + 2, इट विल बी 1, 2। अनि भेक्टर ए माइनस भेक्टर बी निकाल्न पर्यो भने 0, 0 माइनस 1, 2। सो दिस विल गिभ 0 - 1, 0 - 2, द्याट विल बी -1, -2। र त्यसै गरी 2 भेक्टर ए निकाल्न पर्यो भनेपछि 2 × 0, 0। ओके, सो दिस विल बी 0, 0। अनि त्यसपछि गएर -1/3 भेक्टर बी निकाल्न पर्यो। सो -1/3 × भेक्टर बी भनेको 1, 2। यसलाई मल्टिप्लाई गरिदियो भने के आउँछ, -1/3, -2/3 है। ल यही चारवटा चिज निकाल्न पर्यो है त सबै भेक्टरको। ल यसो गरौँ, क्वेसन नम्बर 2 क्लास वर्क गर सबैले। यही चारवटा चिज जुन हामीले निकालेका छौँ त्यही चारवटा चिज 2 नम्बरलाई निकाल त। ल आन्सर कति आउँछ, डु इट एन्ड सेन्ड मी द आन्सर।
डु दिस क्लास वर्क, यही निकाल a प्लस b a माइनस b 2 वेक्टर a माइनस 1/3 वेक्टर b फर द सेकेंड क्वेश्चन। वेक्टर a दिएछ, वेक्टर b दिएछ। Okay, anybody got the answer? Anybody got the answer? Two number is given to you as classwork. I have a bad habit है, मेरो एउटा खराब बानी के छ भन्दा मैले क्लासवर्क दिएपछि स्टुडेन्टले आन्सर नभनेसम्म म अगाडि बढ्दैन। So please, I know you are very good students. All of you are trying it. हजुर ल भन कति कति आयो? 2 4 हजुर 2,4 2,4 ओके। a minus b कति आयो? 4,0 4,0 ओके। 2 वेक्टर a 6,4 6,4 ओके। 1/3, 2 minus 2/3 1/3, minus 2/3। ल चेक योर आन्सर। वेक्टर a प्लस वेक्टर b भनेको 2,4 मिल्यो? मिल्यो भन त? सबै मिल्यो। ओके, अनि वेक्टर a माइनस वेक्टर b भनेको 4,0, 2 वेक्टर a भनेको 6,4 र माइनस 1/3 वेक्टर b भनेको 1/3, माइनस 2/3। ल बेसिकली यो थर्ड नम्बर होमवर्क गर्नु एक्ज्याक्टली सेम प्रोसेस, अनि 4 नम्बर होमवर्क गर्नु एक्ज्याक्टली सेम प्रोसेस है। क्वेसन टिप्छ भने टिप थर्ड नम्बरको। जस्ट स्क्रिनशट दिस क्वेसन, स्क्रिनशट गर यसलाई। ओके, now question number 4 पनि स्क्रिनशट गर। गिवन वेक्टर a इक्वल टु m, n and वेक्टर b इक्वल टु 2m, minus 3n। यसलाई पनि सेम प्रोसेस and सेम थिङ्स। जस्ट स्क्रिनशट दिस क्वेसन। Okay, now come to the next question. Question number 2. Note down the question. Question number 2. Determine vector a plus 2 vector b, comma 2 vector a minus 3 vector b and their magnitudes in each of the following। यहाँ एउटै क्वेसनमा धेरै क्वेसन लुकिया छ है। हामीले के गर्न पर्यो भन्दा वेक्टर a प्लस वेक्टर a प्लस 2 वेक्टर b निकाल्न पर्यो, 2 वेक्टर a माइनस 3 वेक्टर b निकाल्न पर्यो र यिनीहरूको म्याग्निट्युड पनि निकाल्न पर्यो हैन, म्याग्निट्युड पनि निकाल्न पर्यो है। अनि त्यसपछि गएर अल्सो डिटरमाइन युनिट वेक्टर, यो पनि निकाल्न पर्यो है सँगै। युनिट वेक्टर पनि निकाल्न पर्यो दुईटैको। अनि फेरि क्वेसन नम्बर 1 मा हाम्रो के छ भन्दा क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 दुईवटा सेपरेट क्वेसन छ। ओके, दुईटा सेपरेट। सो हामीले पहिला के गर्छौं भन्दा त्यसमा ध्यान देऊ। पहिला हामीले 1 नम्बरको लागि पहिला वेक्टर a प्लस 2 वेक्टर b निकाल्ने, यसको म्याग्निट्युड निकाल्ने, अनि त्यसपछि यसको युनिट वेक्टर निकाल्ने। ठीक छ, पहिला यति काम गरौँ। बुझ्यौ नि? पहिला यसको a प्लस 2b निकालौं, म्याग्निट्युड निकालौं र युनिट वेक्टर निकालौं। त्यसपछि त्यही काम फेरि 2 वेक्टर a माइनस 3 वेक्टर b मा गरौँला। सो लेट्स गो अहेड, लेट अस सी। सो वेक्टर a दिएको छ 1,3, वेक्टर b दिएको छ माइनस 2,3। सो वेक्टर a प्लस 2 वेक्टर b निकाल। वेक्टर a भनेको 1,3
प्लस 2 इन्टु भेक्टर बी भनेको -2,3 त्यसलाई अपरेट गर 1,3 भयो अनि प्लस 2 टु द -4 6 भयो यो गर्दाखेरि 1 -4 3 प्लस 6 1 -4 3 प्लस 6 यो गर्दा कति आउँछ -3,9 यति आयो अब यसको म्याग्निट्युड निकालौँ म्याग्निट्युड अफ भेक्टर ए प्लस 2 भेक्टर बी it will be magnitude of vector A plus 2 vector B. So this will be equal to magnitude of -3,9. Okay, so this will be equal to square root of -3 square plus 9 square. This is root 90 भनेको 3 root 10. अघि हामीले पढेको magnitude को फर्मुला ल अब यसपछि यो भेक्टर आयो अनि यसको म्याग्निट्युड आयो भने अब यसको युनिट भेक्टर निकाल्दियौ सो युनिट भेक्टर एलोङ भेक्टर ए प्लस 2 भेक्टर बी कति हुन्छ it will be vector a plus 2 vector b upon magnitude of vector a plus 2 vector b so जस्तो अघि हामीले लेखेको फर्मुलामा भेक्टर a को सपोज युनिट भेक्टर निकाल्न पर्यो भने यसको फर्मुला के थियो त भन्दा यसको फर्मुला थियो भेक्टर a upon its magnitude हैन मैले a मात्र लेख्ने है a भनेको म्याग्निट्युड अफ भेक्टर a हो यो पनि त्यही भयो So unit vector along vector a plus 2 vector b भनेको यो फर्मुला भयो सो हामीसँग भेक्टर a plus 2 vector b भनेको -3,9 छ अपन म्याग्निट्युड 3 root 10 छ सो अब यसलाई हामीले चाहिँ डिस्ट्रिब्युट गर्दियौं सो -3 upon 3 root 10 गर्दाखेरि 3 र 3 क्यान्सल हुन्छ -1 root 10 कमा अर्को फेरि 9 upon 3 root 10 गर्नु पर्यो 9 upon 3 root 10 लाई 9 र 3 लाई क्यान्सल गर्यो भने 3 upon root 10 आयो इट इज द रिक्वायर्ड युनिट भेक्टर ल अब हामीले यही क्वान्टिटीको लागि यही भेक्टरको लागि फेरि हामीले 2 भेक्टर a minus 3 भेक्टर b निकालौं 2 भेक्टर a minus 3 भेक्टर b so 2 भेक्टर a भनेको 2 इन्टु भेक्टर a भनेको 1,3 सो 2,6 भयो हैन 2,6 minus 3 भेक्टर b so यसलाई 3 ले मल्टिप्लाई गर -6,9 आयो -6,9 यसलाई अपरेट गर 2 minus -6 भनेको 2 plus 6 6 minus 9 भनेको 6 minus 9 यो गर्दाखेरि 8 -3 आउँछ 2 भेक्टर a minus 3 भेक्टर b आयो अब यसको म्याग्निट्युड निकाल म्याग्निट्युड अफ 2 भेक्टर a minus 3 भेक्टर b so that is equal to magnitude of 8, -3 हैन this is equal to square root of 80 square plus -3 को स्क्वायर so this is equal to square root of 64 plus 9 गर्दा √73 आउँछ यसको म्याग्निट्युड अब यसको युनिट भेक्टर निकाल्दियौ युनिट भेक्टर एलोङ 2 भेक्टर a minus 3 भेक्टर b so that is equal to 2 vector a minus 3 vector b upon magnitude of 2 vector a minus 3 vector b गर्दाखेरि 8, -3 upon √73 भयो हैन यो भेक्टर अपन म्याग्निट्युड गर्न पर्यो सो यो गर्दाखेरि के आउँछ भन्दा 8 upon √73, 3 upon √73 that is the unit vector of 2 vector a minus 3 vector b finished ल एउटै क्वेशनमा गजन गुजुन धेरै कुरा लुकेको थियो है यो निकाल्न पर्यो के यसको म्याग्निट्युड निकाल्न पर्यो यो निकाल्न पर्यो युनिट भेक्टर निकाल्न पर्यो फेरि अर्को क्वेशन छ 2 भेक्टर a minus 3 भेक्टर b यो निकाल्न पर्यो यो निकाल्न पर्यो यो निकाल्न पर्यो फर द सेम गिवन भेक्टर्स यही भेक्टरको लागि ल यसै गरी यहाँ बी नम्बर क्वेशन देखिरहेको छौ गिवन भेक्टर a is 4,3 and भेक्टर b is -2,3 it is homework to you do it as same like one number सर एकचोटि म्याथको क्वेशन देखाउनु न ओके ल यति नै यसको माथिको क्वेशन यो भन्दा माथिको दिस वान हजुर यति माथि अघि त यो स्क्रिनशट गरे गर्न भने नि त मैले क्वेशन स्क्रिनशट गरेर आफै गर्नु भनेको भयो okay now come to question number 3 question number 3 के भन्छ हेर find vector a or vector b as the case may be given है according to case we have to find the vector a or vector b जस्तै मानौ फर्स्ट नम्बरमा हेर भेक्टर a दिइराको छ 3,4 अनि कन्डिसन दिन्छ 3 भेक्टर a plus 2 भेक्टर b equal to 5,6 so यो 1 नम्बर हामीले के फाइन्ड गर्नु पर्यो टेल मी what we have to find in question number 1 semi
हामीलाई भेक्टर ए दिएछ अनि 3 भेक्टर ए प्लस 2 भेक्टर बी दिएछ भने वी हैव टु फाइन्ड भेक्टर ए अर भेक्टर बी. What we need to find? Vector B. Yes, obviously भेक्टर बी निकाल्न पर्यो. भेक्टर ए दिएछ भने भेक्टर बी निकाल्न पर्यो, भेक्टर बी दिएछ भने भेक्टर ए निकाल्न पर्यो. सो हामीले फर्स्ट नम्बरमा भेक्टर बी निकाल्न छ, त्यही भेक्टर लेट भेक्टर बी इक्वल टु b1, b2 गरिदिनु. लेट भेक्टर बी इज इक्वल टु b1, b2. अब हामीलाई गिवन के छ भन्दा given that 3 vector a plus 2 vector b equal to 5, 6. It is given to us. ल भ्यालु पुट गर 3 into vector a भनेको 3, 4 it is given to us plus 2 vector b भनेको b1, b2. यहाँ यो अलिकति बढी भयो, यो चाहिँ रिपिट भएको छ, यो टाइप रिपिटिङ, यो रिपिट टाइप भन्छ. ओके, so just cut it. Okay, अब हेर 3 into 3, 4 plus 2 into b1, b2 is equal to 5, 6 है. सो अब यो गर्दाखेरि कति हुने भयो त, यसलाई सल्भ गर. 3 3 जा 9, 3 4 जा 12 plus 2b1, 2b2 equal to 5, 6. सो यसलाई अब प्लस गरे भने कति हुन्छ भन्दा 9 plus 2b1, 12 plus 2b2 is equal to 5, 6. ओके, सो डेफिनेसन अनुसार के भयो त, हेन्स बाई डेफिनेसन अफ इक्वालिटी अफ भेक्टर्स यो इक्वल गरियो भने के हुन्छ भन्दा 9 plus 2b1 इक्वल टु 5 आउँछ एन्ड 12 plus 2b2 इक्वल टु 6 आउँछ है. अब यसलाई सल्भ गर, b1 र b2 को भ्यालु निकाल कति आउँछ बाइ सल्भिङ इट. सो इफ यु सल्भ इट यु विल गेट b1 इक्वल टु -2 एन्ड b2 इक्वल टु -2, सरी -3 है. यो b2 चाहिँ -3 हुन्छ. If you solve it, you will get b1 -2 and b2 -3. So vector b कति हुने भयो त भन्दा vector b will be equal to b1, b2 that is -2, -3. Finished. ल अब सेकेन्ड नम्बर क्वेसन हेर है. सेकेन्ड नम्बरमा के गर भन्दा यो क्वेसन एक्चुअली मिस्टेक छ, यसलाई भेक्टर बी लेख. भेक्टर बी लेख यसलाई. भेक्टर बी दिएछ भने व्हाट वी हैव टु फाइन्ड. In second number, if vector b is given to us, then what we have to find? Tell me. Come on, speak. In second number, vector b is given to us. So what we have to find in second number? Vector A. Yes, you have to find vector A. ल निकाल त कति आउँछ vector A. Find out, do it classwork. Vector A कति आउँछ? Tell me. Three, 4. 3, 4. Correct answer. Yes. So here vector A will be 3, 4. Vector A is 3, 4. Okay, in this way we have finished our first exercise. Now some extra questions are here. This we will continue after few minutes. Okay, tell me how many minutes of break do you need? We have to read one more period, okay? According to our 15. class. Ajur, 15 minutes के. you need 15 minutes break. Okay, then we will meet at 3:45. Is that okay to all of you? Yes, sir. Okay, then we will see you at 3:45. Sharp at 3:45. Till then, stay safe, stay healthy. Bye bye.